नीमा एकाडेमीबाट लाइभ क्लास कसरी लिने? नमस्ते मेरा प्रिय गुरुवर्ग। आज हामी नीमा एकाडेमी प्लेटफर्म युज गरेर कसरी लाइभ क्लासमा पढाउन सकिन्छ भनेर हेर्न गइरहेका छौँ। सर्वप्रथम त तपाईहरूले नीमा एकाडेमीको वेबसाइटमा गएर आफ्नो इन्स्ट्रक्टर आइडी लगइन गर्नुपर्ने हुन्छ। लगइन गर्नु भइसकेपछि तपाईहरूले आफ्नो स्क्रिनमा ड्यासबोर्ड देख्न सक्नुहुनेछ। त्यहाँ तपाईहरूले विभिन्न अप्सन्सहरू पनि देख्न सक्नुहुन्छ। लेफ्ट प्यानलमा स्कुल, लाइब्रेरी, माई पब्लिकेसन आदि अप्सन्सहरू देख्न सक्नुहुन्छ। अब तपाईहरूले लेफ्ट प्यानलमा भएको स्कुलमा गएर क्लासरुम अप्सनमा क्लिक गर्नु भए पनि हुन्छ, अथवा होमको ड्यासबोर्डमा यहाँनिर भएको क्लासरुममा क्लिक गर्नु भए पनि हुन्छ। कुनै एउटामा क्लिक गर्नुहोला। अब क्लासरुमको अप्सनमा क्लिक गर्नु भएपछि त्यहाँनिर हजुरहरूले कुन स्कुलमा पढाउनुहुन्छ, कति क्लासलाई पढाउनुहुन्छ, यहाँ सबै विवरणहरू देख्न सक्नुहुन्छ। म तपाईहरूलाई आज कसरी लाइभ क्लास सेटअप गर्ने र कसरी लिन सकिन्छ भनेर सिकाउन गइरहेको छु। क्लासरुमको ड्यासबोर्डमा दायाँ भागमा कन्फिगर युआरएल भन्ने अप्सन देख्न सक्नुहुन्छ। त्यसमा गएर क्लिक गर्नुहोला। लाइभ क्लास सुरु गर्नको लागि चाहिँ हामीले पहिला कन्फिगर गर्नुपर्ने हुनाले पहिले हामी कन्फिगर गर्न गइरहेका छौँ। कन्फिगर युआरएलमा क्लिक गर्नु भइसकेपछि सेट जुम सेटिङ भन्ने एउटा सानो बक्स देख्न सक्नुहुन्छ। त्यहाँ तपाईहरूले आफूले जुममा क्रिएट गर्नुभएको जुमको मिटिङ आइडी, पासकोड र युआरएलहरू राख्नुपर्ने हुन्छ। त्यसपछि त्यहाँ तपाईँले क्लास कति ड्युरेसनको लागि पढाउनुहुन्छ त्यो ड्युरेसन पनि राख्नुपर्ने हुन्छ। म्याक्सिमम चाहिँ 40 देखि 45 मिनट हुन्छ हाम्रो क्लासहरू, त्यसैले त्यही अनुसार क्लास टाइम राख्नुहोला। त्यसपछि यहाँ तपाईहरूले ग्रेस मिनेटको पनि अप्सन देख्न सक्नुहुन्छ। यो भनेको चाहिँ स्टुडेन्ट्सहरूलाई क्लास सुरु भएपछि 5 मिनट लेट और 10 मिनट लेटसम्मको लागि लाइभ क्लासमा एटेन्ड गर्न दिने भनेर राख्न सकिन्छ। र त्यसरी नै लास्टमा स्टुडेन्ट्सहरूलाई कति मिनट अगाडि चाहिँ क्लास सुरु हुन लागेको नोटिफिकेसन दिने भनेर राख्न सकिन्छ। साथसाथै एकचोटि हजुरहरूले लाइभ क्लास सेटअप गर्नुहुने बित्तिकै स्टुडेन्ट्सहरूलाई हाम्रो सिस्टमले अटोमेटिकल्ली नोटिफिकेसन पनि पठाएको हुन्छ। र अब यी सबै इन्फर्मेसन्सहरू राख्नु भइसकेपछि तल सेभ बटनमा गएर क्लिक गर्नुहोला। क्लिक गर्नु भएपछि जुम सेटिङ्स अपडेटेड भनेर एउटा सानो टेक्स्टमा मेसेज देखाएको हुन्छ। अब जाउँ लाइभ क्लास क्रिएट गर्न। त्यसको लागि कन्फिगर युआरएलकै साइडमा क्रिएट लाइभ क्लासको अप्सन पनि देख्न सक्नुहुन्छ। त्यसमा गएर क्लिक गर्नुहोला। क्लिक गर्नु भइसकेपछि फेरि एउटा सानो बक्स देख्न सक्नुहुन्छ, एड मिटिङ भनेर। त्यहाँ तपाईहरूले फर्स्टमा टपिक अप्सन्स देख्न सक्नुहुन्छ। त्यसको मतलब यदि तपाईँले म्याथ पढाउनुहुन्छ भने म्याथको कुनै एउटा पढाउनु हुने टपिक राख्न सक्नुहुन्छ। त्यसपछि आफूले पढाउने क्लास सेलेक्ट गर्नुहोला। त्यसपछि आफूले पढाउने हुने सब्जेक्ट पछि तपाईँले सेड्युलको अप्सन पनि देख्न सक्नुहुन्छ। त्यसमा चाहिँ हजुरहरूले आफ्नो क्लास टाइमिङहरू सेट गर्न सक्नुहुन्छ। स्टार्ट डेट र इन टाइम हालेर क्लास कति बेला सकिन्छ भनेर त्यो सबै सेट पनि गर्न सक्नुहुनेछ। त्यो सबै सेट गर्नु भइसकेपछि सेभ अप्सनमा गएर क्लिक गर्नुहोला। सेभ बटनमा क्लिक गर्नु भएपछि तपाईँले भर्खर क्रिएट गर्नुभएको लाइभ क्लास यहाँ ड्यासबोर्डमा देख्न सक्नुहुन्छ। अब यदि तपाईँको क्लास लिने टाइम भयो भने तपाईँले यहाँ देखाइएको स्टार्ट बटनमा क्लिक गर्न सक्नुहुन्छ र क्लिक गर्नु भएपछि हजुरहरूको जुम मिटिङ डिरेक्ट ओपन हुन्छ र लन्च मिटिङ गरेर क्लास लिन सक्नुहुन्छ। स्टुडेन्ट्सहरूले पनि लाइभ क्लास लिनको लागि जुम एप डाउनलोड गरिराख्नु पर्ने हुँदैन। उहाँहरूले पनि नेमा एकाडेमी एपबाट नै त्यो लाइभ क्लास जोइन गर्न सक्नुहुनेछ। अब क्लास लिन सक्नु भएपछि स्टप क्लास गर्नुपर्ने हुन्छ। स्टप क्लास गर्नु भएपछि हजुरहरूले यहाँ मिटिङमा क्लिक गर्नु भएपछि को स्टुडेन्ट्सहरूले क्लास एटेन्ड गरे र को स्टुडेन्ट्सहरूले क्लास मिस गरे भनेर पनि हेर्न सक्नुहुनेछ। र यसरी नै अब हजुरहरूले नेमा एकाडेमी प्लेटफर्म युज गरेर अरू क्लासहरू पनि क्रिएट गरेर पढाउन सक्नुहुनेछ। धन्यवाद।